र राज्यले कोही पनि नागरिकहरू आप नागरिकको हकबाट वञ्चित हुनु हुँदैन हुने छैनन् भनेर पनि लेखेको विषय छ। त्यसकारण हामीले चर्चा गरेको विषय यहाँ यो नागरिकता विधेयकमा आएको विषय आमाको नाउँबाट बच्चालाई नागरिकता दिने विषय यो विषय धेरै छलफलको विषय बनेको थियो। सो घोषणाको विषयमा कसरी सो घोषणा गर्ने महिलाले भन्ने विषय उठेको थियो। बाबुको पहिचान नभएका बच्चाहरूको आमाले सो घोषणा गरेर उसले नागरिकता पाउने विषय यो विषय चाहिँ मा छलफल गरिनुपर्छ भन्ने विषय पनि हामीले सुन्नमा आएको हो। र प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा को तर्फबाट गरिएको मेहनत धेरै मेहनत गरिएको थियो। धेरै लामो समय धेरै मेहनत गरेर छलफल गरेर त्यसलाई समृद्धि पार्ने समृद्ध बनाउने भएको थियो। त्यसमा संशोधन राखेर समृद्ध बनाउने विषय पनि भएको थियो र कतिपय विषयहरू अहिलेको यो विधेयकमा ती विषयहरू छुटेका छन्। म स्मरण गराउन चाहन्छु र ती छुटेका विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पनि मैले यो सरकारसँग मैले मेरा केही सुझावहरू विचारहरू यहाँ व्यक्त गर्दाखेरि मैले सुझावको रूपमा हिजो समितिले गरेका विषयमा किन चाहिँ अहिले सम्बोधन हुन सकेनन् त भन्ने विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने पनि म स्मरण गराउन चाहन्छु। र हामीले गैर नेपाल विदेशी नागरिकहरू अथवा हामीले एनआरएनलाई गैर नागरिक नेपालीहरूलाई कस पनि एउटा नागरिकताको सुनिश्चितता दिनुपर्छ भनेर आर्थिक सामाजिक र सांस्कृतिक विषयमा उनीहरूलाई अधिकार दिनुपर्छ भनेर त्यो विषयमा पनि हामीले छलफल गरेर योभन्दा अगाडिको पहिलो संविधान सभामा पनि हामीले धेरै छलफल गरेका थियौँ। त्यसकारण यो विषय पनि राम्रो विषय छ र कतिपय विषयहरू राम्रा छन्। फेरि पनि यहाँ चर्चा छलफल चलेको छ कि केही असहमतिहरू पनि राख्नुभएको छ। मलाई पनि के लाग्छ भनेदेखि अघिल्लो समितिले असाध्यै मेहनतका साथ गरेर समृद्ध बनाएर ल्याएका विषयहरू पनि सम्बोधन हुन सक्दा राम्रो हुन्छ।